कक्षा 9 को नेपाली विषय शिक्षण अन्तर्गत व्याकरण विधा अन्तर्गत रहेको व्याकरण शिक्षण अन्तर्गत हामीले यो काल र पक्षको विषयमा छलफल गरेका थियौँ भाइ बहिनीहरू। र काल र पक्षमध्ये गत हप्ता हामीले भूतकाल र यसका पक्षहरूको बारेमा छलफल गरेका थियौँ र त्यो अध्ययनपछि भाइ बहिनीहरूलाई मैले गृहकार्य दिएको थिएँ। अवश्य पनि गृहकार्य गरेर आउनुभएको होला। यहाँहरूले आफ्नो गृहकार्य आफै रुजु गर्नुहोस् है त भाइ बहिनीहरू। गृहकार्य थियो पुस्तकमा दिएको सङ्केतको आधारमा खाली ठाउँ भर्नुहोस्, जसमा क नम्बरमा थियो हामी गृहकार्य डट गर। अपूर्ण बोध थियो, भाइ बहिनीले गरिसक्नु भएको छ, जानिसक्नु भएको छ, तैपनि रुजु गर्नुहोस् है त। यसको सही उत्तर रहेको छ हामी गृहकार्य गर्दै थियौँ। नम्बर खमा थियो भाइ सधैँ विद्यालय जा। अभ्यस्त बोध थियो, अवश्य पनि भाइ बहिनीले गरिसक्नु भएको होला। यसको सही उत्तर भाइ सधैँ विद्यालय जान्थ्यो। नम्बर ग सिकारीले बाघ डट डेक। अज्ञात बोध थियो, यसमा भाइ बहिनीले मिलाइसक्नु भएको होला। सिकारीले बाघ देखेछ। त्यसै गरी घ नम्बरमा हरि परीक्षामा उत्तीर्ण हो सामान्य बोध थियो, भयो। र ङ नम्बरमा विक्रम सम्वत 2072 सालमा भूकम्प आऊ पूर्ण बोध थियो, आएको थियो। अवश्य पनि भाइ बहिनीले आफूले गरेको सायद सबै मिल्यो होला भन्ने लाग्छ। यदि नमिलेको भए पनि यहाँहरूले त्यसलाई चाहिँ सही ढङ्गले सच्याउनु होला है त। अब भने आजको विषयवस्तुतर्फ म प्रवेश गर्न चाहन्छु। आजको विषयवस्तु र टपिक शीर्षक रहेको छ भाइ बहिनीहरू पाठ 2 मा रहेको यात्रा सुरु गरौँ भन्ने कविता विधा रहेको छ, जसका लेखक कवि दुवसु छेत्री हुन्। दुवसु छेत्री द्वारा लिखित यो यात्रा सुरु गरौँ भन्ने शीर्षकमा एउटा महत्त्वपूर्ण सन्देश बोकेको कविता छ। र खास गरी भाइ बहिनीहरूलाई म यो कवितामा प्रवेश गर्नुभन्दा अगाडि यसको छोटो अंश अथवा यसको बारेमा जानकारी दिलाउन चाहन्छु भाइ बहिनीहरू। र यो कविता पढिसकेपछि भाइ बहिनीहरूले अवश्य पनि यहाँको गद्यांश सुनेर मौखिक उत्तर दिनुहुनेछ। यहाँको गद्यांश सुनिसकेपछि आफूले सुनेको आधारमा श्रुति लेखन गर्न सक्नुहुनेछ। यहाँ भएका शब्दहरूको शुद्धसँग उच्चारण गर्न सक्नुहुनेछ, शब्दलाई वाक्यमा प्रयोग गर्न सक्नुहुनेछ। त्यसपछि यो कवितालाई गति, यति र लय मिलाएर कविता वाचन गर्न सक्नुहुनेछ। त्यसै गरी मनमनै भनेको मौन पठन गरी संक्षिप्त उत्तर दिन सक्नुहुनेछ। र पढेकै आधारमा यात्राको अर्थ पढेको आधारमा लेख्न सक्नुहुनेछ। त्यसै गरी यहाँ भएका प्रश्नको उत्तरहरू लेख्न सक्नुहुनेछ। यहाँहरूले प्रत्येक गद्यांशको आशय लेख्न सक्नुहुनेछ, सप्रसङ्ग व्याख्या गर्न सक्नुहुनेछ। भनेको यहाँको यो पाठ कविता पढिसकेपछि सुनिसकेपछि अवश्य पनि यहाँहरूले यस्ता खालको अभ्यासहरूमा सक्रिय रूपमा सहभागी भएर उपलब्धि हासिल गर्नुहुनेछ भन्ने अपेक्षा पनि मैले लिएको छु। भाइ बहिनीहरू यो यात्रा सुरु गरौँ भन्ने कवितामा प्रवेश गर्नुभन्दा अगाडि मैले भाइ बहिनीहरूलाई भने अलिकति यसको बारेमा म केही पृष्ठभूमि बताउन चाहन्छु। भाइ बहिनीहरूलाई थाहा छ यात्रा भनेको गन्तव्य भन्ने हुन्छ। कुनै पनि गन्तव्यमा पुग्ने अथवा सुरु गर्ने विषय वा प्रसङ्गसँग यो सम्बन्धित भएको हुनाले कहाँको यात्रा गर्ने, किन सुरु गर्ने, यसले साङ्केतिक रूपमा के भन्न खोजेको, यसले कुन शिक्षा दिन खोजेको, एक खालको जिज्ञासा लाग्न सक्छ भाइ बहिनीहरूलाई। र खास गरी यो कविता भनेपछि कस्तो त भन्दाखेरि छन्दमा पनि हुन्छ। अब यसको चाहिँ गद्य पद्य हुन्छ। यो खास गरेर छन्दमा नभएर यो चाहिँ गद्य शैलीमा लेखिएको हुनाले यसलाई त्यति धेरै चाहिँ छन्दको आवश्यकता नपर्ने भएको हुनाले यो पनि म भाइ बहिनीहरूलाई जानकारी दिलाइराखौँ। र यहाँ भएका 4वटा गद्य अंशहरू छ। यो 4वटा गद्य अंशको सार खिच्दाखेरि के हो त भने भाइ बहिनीहरू समयको लामो कालखण्डपछि अनुकूल समय आएको महसुस लेखकलाई भएको छ अथवा कविलाई भएको छ। त्यसैले अब हामीले हाम्रो स्रोत र साधनहरूको परिचालन गरी राष्ट्र निर्माण गर्ने कामको चाहिँ यात्रा थालनी गर्नुपर्छ भन्ने चाहिँ कुरालाई यसले उद्घोष गरेको छ। सँगसँगै यहाँ विभिन्न जात जातिका धार्मिक सांस्कृतिक पक्षलाई पनि समेट्दै सहअस्तित्वको यात्रा सुरु गर्ने प्रसङ्गलाई चाहिँ यहाँ उल्लेख गरेको छ भाइ बहिनीहरू। कुरा बुझ्नुभयो त? यहाँ विभिन्न खालको चाहिँ सांस्कृतिक पक्षलाई उजागर गर्न खोजिएको छ। जस्तो सोरठेको कुरा छ, रोदीको कुरा छ, माघीको कुरा, विवाह पञ्चमी, छठ, सेलो
आदिले उच्च स्थानका साथ यहाँका चाहिँ सांस्कृतिक गरिमा र महत्त्वलाई चाहिँ यसले चाहिँ स्मरण गराउने कोसिस गरिएको छ। धार्मिक सांस्कृतिक एकता गर्दै उज्यालो यात्रा सुरु गर्ने प्रसङ्गलाई यो कविताले चाहिँ जानकारी दिलाउन खोजेको छ भाइ बहिनीहरू। भनेको धार्मिक एकतालाई उच्च स्थानमा राख्नुपर्छ भन्ने सन्दर्भ पनि यसमा चाहिँ आएको छ। जस्तो विभिन्न धार्मिक आस्थाअनुसार गुम्बा, मस्जिद, मन्दिर, गिर्जाघर एक अर्काले चाहिँ सम्मान गर्ने प्रसङ्गलाई पनि यस कवितामा उल्लेख गरिएको छ। धार्मिक एकताको माध्यमबाट नव एकताको यात्रा सुरु गर्ने प्रसङ्ग यहाँ उद्घोष गरिएको छ भाइ बहिनीहरू। भनेको अब सबै कुरा बिर्सिएर हामीले नयाँ यात्राको सुरु गर्नुपर्ने एक खालको चाहिँ भावना, एउटा राष्ट्रिय भावना, राष्ट्र भावनालाई अन्त्यमा चाहिँ अब जोड गर्न खोजेको कुरा मैले भाइ बहिनीहरूलाई जानकारी दिलाउन चाहेँ। अब यसरी अलिकति म भाइ बहिनीहरूलाई थोरै चाहिँ कविताको अंशमा म प्रवेश गर्न चाहन्छु। ध्यान दिएर सुन्नुहोला र म त्यसको चाहिँ अंशको आशयलाई पनि म छोटकरीमा, अब समय त हामीसँग थोरै रहन्छ तैपनि भाइ बहिनीहरूको एक खालको जिज्ञासालाई मेट्ने म कोसिस गर्नेछु है त भाइ बहिनीहरू। दुबसु छेत्रीद्वारा लिखित शीर्षक कविता यात्रा सुरु गरौँ भन्ने। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ। बिहान भएको छ, अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ, अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आस्थाको टुकी बाल्नुपर्छ, अब हामीले उज्यालो छर्नुपर्छ। मौसम बसन्तको छ, अब हामीले गीत गुन्जाउनुपर्छ। फक्रेका छन् गुराँसहरू, अब हामीले मालाहरू उन्नुपर्छ। पहिलो गद्यांश अथवा गद्यांश भाइ बहिनीहरूले मैले सुनाएँ, कुरा त बुझ्नुभयो होला। भनेको समयको कालखण्डलाई व्यतीत गर्दै जाँदा समयको अन्तराल सँगसँगै एक खालको चाहिँ यो पानी, झरी, बर्सात अथवा चाहिँ प्रतिकूल यो मौसमबाट अनुकूल मौसममा चाहिँ अवस्था आएको हुनाले यो बेलामा हामीले अब हाम्रो यात्रालाई त तय गर्नुपर्छ। कुनै पनि यात्रीले, कुनै पनि चाहिँ यात्रामा हिँडिराखेको मान्छेले पनि अनुकूल परिवेशमा मात्रै, अनुकूल अवस्थाको मौसममा मात्रै आफ्नो यात्रा तय गर्ने भएको हुनाले यहाँ त्यसरी सुरुवात गरेको छ। जस्तो बिहान भएपछि यात्रा सुरु हुन्छ, त्यसैले बिहान भएको छ, पानी थामिएको छ, त्यसैले अब हामीले हाम्रो जीवनको यात्रालाई अगाडि बढाउनुपर्छ। र जब कुनै पनि हिमाल आरोहण गर्ने मान्छेहरू, सगरमाथा आरोहण गर्ने मान्छेहरूले अब यो पानी थामिएको बेला, हिमपात नभएको बेलामा चाहिँ आफ्नो यात्रा चाहिँ अगाडि बढाउँछन्। अब हामीले आस्थाको टुकी बाल्नुपर्छ। त्यो आस्थाको टुकी बालेर उज्यालोतर्फ, अन्धकारलाई चिर्दै उज्यालोतर्फ बढ्नुपर्छ। र सँगसँगै मौसमको कुरा गर्दा वसन्तको मौसम जुन ऋतुहरूमध्ये महत्त्वपूर्ण ऋतु र समय, ऋतुहरूको पनि राजा भनेर चिनिने वसन्त ऋतुको आगमन भएको छ। र वसन्त ऋतु सँगसँगै हाम्रा वन जङ्गलहरूमा फुलेका राताम्य लाली गुराँसहरूको माला उन्ने प्रसङ्गलाई चाहिँ यसले जानकारी गराएको छ भाइ बहिनीहरू। भनेको मतलब समग्रमा गुराँस रूपी फुलेका नेपालका विभिन्न जात जाति, भाषा भाषी र सांस्कृतिक अवस्थाको चाहिँ एउटा सिङ्गो माला निर्माण गर्ने प्रसङ्गलाई यो पहिलो गद्यांशमा प्रस्तुत गर्न खोजेको हो है त भाइ बहिनीहरू। अब म भाइ बहिनीहरूलाई यो पहिलो गद्यांश पढिसकेपछि, सुनिसकेपछि भाइ बहिनीहरू लागेको होला म अलिकति प्रश्न गरेँ है त भाइ बहिनीहरू। समयको लामो झरी भनेको के हो भन्यो भने भाइ बहिनीहरूले के भन्नुहुन्छ होला? अवश्य पनि यहाँहरूले थम्याइसक्नुभयो होला। समयको लामो झरी भनेको समयको लामो अवधि हो, समय हो भन्ने कुरा पक्कै बुझ्नुभयो होला। उत्तरै हुन्छ होइन र, पहिलो गद्यांश सुनिसकेपछि। त्यसै गरी म अर्को प्रश्न पनि यहाँलाई राखिहाल्छु। हामीले हाम्रो यात्रा किन सुरु गर्नुपर्छ भनेर पहिलो गद्यांशकै अंशबाट लियो भने हामीले हाम्रो यात्रा किन सुरु गर्नुपर्छ भन्यो भने भाइ बहिनीहरूले अवश्य भन्नुहुन्छ बिहान भएर घाम उदाएको अथवा समय अनुकूल भइसकेको हुनाले हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ भन्ने कुरा यहाँहरूले बुझ्नुभयो होला होइन त। उज्यालो कसरी छर्न सकिन्छ भनेर पहिलो गद्यांश सुनिसकेपछि यहाँहरूले भन्न सक्नुहुन्छ हाम्रो संस्कार र संस्कृतिको संरक्षण गर्दै सबै नेपालीलाई समेटेर उज्यालो छर्न सकिन्छ भन्ने प्रश्नको उत्तर आउन सक्छ। त्यसै गरी मैले अर्को प्रश्न यही गद्यांशबाट सोधेँ भने भन्नुहुन्छ यहाँहरूले कवि कस्तो मौसममा गीत गुन्जाउन चाहन्छन् भनेर मैले प्रश्न गरेँ भने यहाँहरूले बुझिसक्नुभयो होला।
गाउँदा गाउँदै रोकिएको मौसममा गीत गुन्जाउन चाहन्छन्। ल हेर्नुहोस् न, पहिलो गद्यांश सुनिसकेपछि यति धेरै प्रश्न उत्तरमा हामी जाँदाखेरि भाइ बहिनीहरूले बुझ्नुभयो, जान्नुभयो है त। म भाइ बहिनीहरूलाई दोस्रो गद्यांशतर्फ ध्यानाकर्षण गर्न चाहन्छु। भाइ बहिनीहरू, दोस्रो गद्यांश रहेको छ, नाच्दा नाच्दै जहाँ रोकेका थियौँ सोरथीको ताल, त्यहीँबाट चल्दै एउटै चालका 3 कोटी पाइला सह अस्तित्वको यात्रा सुरु गरौँ। रम्दा रम्दै रोदीको रन्कुमा छुटेका थियौँ जहाँ, त्यही चौतारीबाट सहमतिको यात्रा सुरु गरौँ। पहेलपुर धान खलियानमा राखेर माघीको न्वागी खाँदै स्वावलम्बनको नयाँ यात्रा सुरु गरौँ। घुम्दै विवाह पञ्चमीको मेला पर्खिँदै थियौँ जहाँ, मधेसको पवित्र छठ र त्यही जानकी माताको चन्दन लगाउँदै सहिष्णुताको यात्रा सुरु गरौँ। गाउँदा गाउँदै जहाँ रोकेका थियौँ सेलोको भाका, त्यहीँबाट गाउँदै बन्धुत्वको गीत उज्यालोको यात्रा सुरु गरौँ। मनाउँदै लोसार जहाँ पुज्दै थियौँ हिमाललाई मानेर देवता, त्यही आकाश छुने हिमाललाई साक्षी राखेर सहकार्यको यात्रा सुरु गरौँ। जप्दै गौरा जहाँ नाचेका थियौँ देउडा, त्यही कर्णालीको मुहाननिर उभिएर नवनिर्माणको यात्रा सुरु गरौँ। खोज्दै शान्तिका 2 सम्बोधी आँखा जहाँ हामी लोलाएका थियौँ, उडाउँदै शान्तिका सेता परिवारहरू तिनै सम्यक आँखाबाट शान्तिको यात्रा सुरु गरौँ। अलि लामो छ भाइ बहिनीहरू यो दोस्रो गद्यांश, र यहाँहरूले बुझ्नुभयो होला। यहाँको प्रसङ्गको कुरालाई अब यहाँ के छ त भन्दा, विविधताको संस्कृतिले भरिएको नेपालमा विभिन्न खालको चाहिँ सांस्कृतिक महत्त्वका पक्षहरू छन्। यहाँ प्रस्तुत गरिएको छ सोरथी तालको कुरा, जहाँ चाहिँ नाचगानसँग सम्बन्धित भएको सांस्कृतिक पक्ष हो। त्यसै गरेर यहाँकै हाम्रो जात विशेष खास गरेर मगर गुरुङ समुदायमा रहने रोदीको चाहिँ एक खालको रन्कु, त्यसै गरेर माघी खास गरी नेपालको तराई भूभागमा अवस्थित थारू जातिहरूको विशेष पर्वको रूपमा रहेको, त्यसै गरी विवाह पञ्चमी भन्ना बित्तिकै जनकपुरमा रहने जुन महत्त्वका साथ रहेको विवाह पञ्चमी जति बेला चाहिँ राम सीताको प्रसङ्गसँग सम्बन्धित भएको चाहिँ अवस्था, र छठ पर्व मधेसको एउटा महत्त्वपूर्ण पर्वको बेलामा गरिने त्यहाँको चाहिँ उत्सवको कुरालाई चाहिँ यहाँ प्रस्तुत गरिएको छ। त्यसै गरेर खास गरी नेपालको चाहिँ हिमाली भूभागमा रहेका शेर्पा तामाङहरूको महत्त्वपूर्ण पर्व सेलो पर्वलाई पनि आफ्नै खालको भाका, आफ्नै खालको लयमा जुन ढङ्गको गीत सङ्गीत छ। अब त्यसै गरेर लोसार पर्व पनि तमुवानहरूको अथवा चाहिँ गुरुङ जातिहरूको, त्यसै गरेर ग्याल्पुहरूको आफ्नै महत्त्वका साथ मनाउने गरिन्छ भने, खास गरी अब यो नेपालको सुदूरपश्चिममा मनाइने गौरा पर्व जहाँ चाहिँ शिव पार्वतीसँग जोडिएको विशेषता र महत्त्व छ भने, सुदूरपश्चिमै रहेको एउटा महत्त्वपूर्ण सांस्कृतिक पक्ष देउडा गीत नाचलाई पनि यहाँ कर्णालीको एउटा महत्त्वपूर्ण अवस्थाले हेर्दा हिमाल पहाड तराई र पूर्वदेखि पश्चिमसम्म रहेको जुन एउटा नेपाली समाज छ, त्यो नेपाली समाजभित्र रहेका यस्ता खालका जुन सांस्कृतिक विविधता छ, यी सांस्कृतिक विविधता भनेका हाम्रा अनमोल सम्पदा हुन्, र ती अनमोल सम्पदाले हामीलाई एक खालको चाहिँ नेपालीहरू बीचको चाहिँ सहिष्णुता र सहयात्राको महत्त्वपूर्ण कार्यमा हिजोदेखि नै अथवा चाहिँ प्राचीन समयदेखि नै एक खालको महत्त्व बोकेको प्रसङ्ग यो दोस्रो गद्यांशमा प्रस्तुत भएको छ भाइ बहिनीहरू। त्यसैले हामीले परिवारलाई शान्तिका प्रतीकको रूपमा लिने गरेको प्रसङ्गहरू छन्। त्यसैले शान्तिको प्रतीकको रूपमा परिवार उडाउने कुराहरू, त्यसै गरेर सम्बोधी 2 आँखा जो शान्तिका न्यायको प्रसङ्गलाई पनि यहाँ राखेको छ। त्यसैले यी हाम्रा महत्त्वपूर्ण सांस्कृतिक धरोहरहरू भएको कुरा कविले दोस्रो गद्यांशमा प्रस्तुत गरेका छन् भाइ बहिनीहरू। त्यसैले सोरथी तालको कुरा जहाँ नाचगानसँग सम्बन्धित छ, अनि त्यसपछि यो रोदी घरमा जुन ढङ्गको एक खालको ठकाइ बिसाउने चाहिँ महत्त्वपूर्ण चौतारीको रूपमा अहिले पनि गुरुङ समुदायहरूमा प्रस्तुत भएको सन्दर्भ छ भने, माघी पर्व खास गरी थारूहरूको नयाँ वर्षको रूपमा पनि यहाँ प्रस्तुत गर्ने गर्छ भने, छठ पर्व मधेसीहरूले खास गरी तराईमा बसोबास गर्नेहरूले चाहिँ धुमधामसँग मनाउने गरेको, जहाँ जानकी माताको चन्दन लगाएर चाहिँ एक खालको चाहिँ आत्मविश्वास लिएको कुरा पनि छ। त्यसै गरेर सेलो भाकामा आफ्नै खालले चाहिँ हिमालमा बसोबास गर्ने शेर्पा जातिहरू, तामाङ जातिहरूले चाहिँ यसलाई निकै महत्त्वका साथ मान्ने गरेको कुराहरू छ। लोसार पर्व पनि, यी जम्मै कुरालाई हेर्दाखेरि सबै कुरा के छ भने भाइ बहिनीहरू,
एक खालको चाहिँ यात्रा गर्दै जाँदा जाने कुरामा जस्तो यहाँ सहअस्तित्व भनेको के हो भन्ने भाइ बहिनीहरूलाई लाग्न सक्छ। यसको चाहिँ अर्थ भयो भने सहअस्तित्व भनेको सबैको अस्तित्व अथवा पहिचानसहितको यात्रा भनेको यो हामी सँगसँगै छौँ भन्ने कुरा हो। सहमतिको यात्रा भनेको के भनेको होला भन्नुहुन्छ भने भाइ बहिनीहरू, सहमतिको यात्रा भनेको सबै मिलेर अगाडि बढ्ने काम हो। स्वावलम्बनको नयाँ यात्रा भन्यो भने आफ्नो खुट्टामा आफै उभिएर अगाडि बढ्ने कुरा हो। हामी स्वावलम्बनको यात्रामा छौँ। सहिष्णुताको यात्रा भन्यो भने हामी सहने कुरा हो, हामीमा सहनशीलता छ, धैर्यताका कुराहरू नेपालीहरूमा छ, हामीहरूमा छ। उज्यालोको यात्रा भनेको छ, उज्यालोको यात्रा भनेको अवश्य पनि हामी विकासतिर जाने हो, विकासतिरको यात्रा हाम्रो हुनुपर्छ भन्ने सन्देश यसमा आएको छ। सहकार्यको यात्रा सबै मिलेर काम गर्ने कुरा हो, सुरुवात गर्ने कुरा हो। नवनिर्माणको यात्रा भनेको हरेक क्षेत्रमा नयाँ कामको थालनी गर्नेको यात्रा अब सुरुवात गर्नुपर्छ हामीले। सहधर्मको यात्रा भनेको सबै धर्मावलम्बीले मिलेर अगाडि बढ्ने कुरा हो भाइ बहिनीहरू। अनि सगरमाथाको यात्रा भनेको के हो भन्नुहुन्छ भने विकास र उन्नति, किनभने सगरमाथा भनेको सबैभन्दा अग्लो हो। त्यसैले हामी पनि विकासको चरम बिन्दुमा पुग्नको लागि त्यसलाई चाहिँ एक खालको साङ्केतिक रूपमा बुझ्न जरुरी छ। त्यसैले यसरी जुन ढङ्गको यात्रा गर्ने विभिन्न शब्दावली यहाँ प्रस्तुत गरिएको छ, यसले के बुझाउँछ त भन्दा सबैले एक अर्कामा हातेमालो गरेर समग्र नयाँ राष्ट्र निर्माणको अभियानमा हामी चाहिँ लामबद्ध हुनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कुरालाई कविले दोस्रो गद्यांशको मार्फत हामीलाई जानकारी दिलाएका छन्। यति भन्दै गर्दाखेरि भाइ बहिनीहरूलाई मैले अब अलिकति केही कुराहरू जस्तो यसैमा प्रश्नोत्तर गर्ने कुराहरू हामी अलिकति छलफलतिर ध्यान केन्द्रित गरौँ। अब दोस्रो गद्यांश सुनिसकेपछि भाइ बहिनीहरूले त्यहाँ उल्लेख भएका सांस्कृतिक नाच र पर्वको नाम भन्नुहोस् भनेपछि अवश्य पनि यहाँहरूले भन्न सक्नुहुन्छ होला। यहाँ भएको सांस्कृतिक नाच के रहेछ र यहाँ भएको पर्वहरू के हो मैले अघि नै भनिसकेँ। सोरठी, रोदी, माघी, विवाह पञ्चमी, छठ, सेलो, लोसार, गौरा, देउडा, यी के हुन् त भने यहाँ भएका सांस्कृतिक नाचहरू र पर्वहरू हुन् भन्ने कुरा बुझ्नुभयो होला। अब यो दोस्रो गद्यांश सुनिसकेपछि भाइ बहिनीहरूले अवश्य पनि यसले भन्न खोजेको विचारलाई पनि यहाँहरूले अवश्य पनि बुझिसक्नु भएको छ, बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसैले हामी अलिकति अगाडि बढौँ है त भाइ बहिनीहरू। अब तेस्रो गद्यांशतर्फ म भाइ बहिनीहरूलाई ध्यान केन्द्रित गर्न चाहन्छु। तेस्रो गद्यांश भनेको के छ भने भाइ बहिनीहरू छोटो पनि छ। भाग्दै आस्थाको आरती जहाँ हामी अनायास बिउजिएका थियौँ, भाग्दै आस्थाको आरती जहाँ हामी अनायास बिउजिएका थियौँ, त्यही गुम्बा, मन्दिर, मस्जिद र गिर्जाघरको प्राङ्गणबाट सहधर्मको यात्रा सुरु गरौँ। जहाँ तिमी र हामीले हातेमालो गरेर आरम्भ गरेका थियौँ एकीकरणको यात्रा, काष्ठमाण्डवको त्यही देवलबाट ढिमे बजाउँदै नव एकताको यात्रा सुरु गरौँ। साँझ परेर बास बसेका थियौँ जहाँ नाम्चेको फेदीमा, त्यही फेदीबाट सगरमाथा शिखरको यात्रा सुरु गरौँ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब यो तेस्रो गद्यांशबाट हामीले अब बुझ्छौँ कि सहधर्मको यात्रा गर्ने कुरा भनेको यहाँ बौद्ध मार्गीहरूले, बौद्ध धर्मावलम्बीहरूले गुम्बाको पूजा आराधना गर्ने, हिन्दू धर्मावलम्बीहरूले मन्दिर, यसै गरेर आफ्नो धार्मिक आस्थाअनुसार मस्जिद, गिर्जाघरको प्राङ्गणमा आफूले गर्ने जुन खालको चाहिँ स्वतन्त्रता छ, यो स्वतन्त्रतामा कसैले चाहिँ रिस, डाह अथवा कसैले पनि एकअर्काको असहिष्णुता देखाएको देखिँदैन। त्यसैले यो कुरालाई पनि हामीले के बुझ्न सक्छौँ भने यो एक खालको धर्मको चाहिँ सहयात्रा छ भन्ने कुरा बुझ्न सकिन्छ। सबैले जसरी हिजोको दिनमा नेपाल एकीकरण गर्ने कुरामा सबैले चाहिँ साथ दिएर सबैको चाहिँ हातेमालोले यो विशाल नेपाल निर्माण भएको कुरा हाम्रो इतिहास साँची छ। त्यसै गरी काष्ठमाण्डवको देवलबाट धिमी बजाउँदै एक खालको चाहिँ काठमाडौँ नेपालको चाहिँ हाम्रो पौराणिक बस्तीको रूपमा रहेको, जहाँ अहिले पनि त्यो धिमी बाजाबाट चाहिँ एक खालको त्यहाँको परिचय र पहिचान खुल्ने गर्छ। अब यी सबै कुरा गर्दै गर्दाखेरि नव एकताको यात्रा सुरु गर्नको लागि अब अवश्य पनि सगरमाथा पुग्नुभन्दा पहिले नाम्चे बजारको फेदीमा पुग्नुपर्छ। त्यहाँबाट सगरमाथा आरोहणको यात्रा सुरु हुन्छ। त्यसैले हामी पुग्ने सगरमाथा हो भने त्यसको फेदमा हाम्रो एक खालको चाहिँ बलियो आधार तयार भयो भने त्यहाँ पुग्नको लागि सजिलो हुन्छ। भने जस्तै अब हामीले नेपाललाई चाहिँ समृद्ध बनाउन, सुन्दर बनाउन र विकासको चरम उत्कर्षमा पुर्याउनको निम्ति अब हामी सबै केन्द्रित हुन जरुरी छ, एकजुट हुन जरुरी छ भन्ने प्रसङ्ग चाहिँ यो तेस्रो गद्यांशबाट चाहिँ स्पष्ट हुन्छ भाइ बहिनीहरू। अब त्यसै गरी म अन्तिम गद्यांशतर्फ भाइ बहिनीहरूलाई केन्द्रित गर्न चाहन्छु। अन्तिम गद्यांश रहेको छ अथवा चौथो गद्यांशमा छ भाइ बहिनीहरू,
समयको एउटा निष्पट्ट अन्धकार हामीले चिरिसकेका छौँ। समयको एउटा निष्पट्ट अन्धकार हामीले चिरिसकेका छौँ। अब एउटा नयाँ जीवन सुरु गरौँ, जहाँबाट हामी थकान रोपेर भागेका थियौँ। अब एउटा नयाँ यात्रा सुरु गरौँ त्यहीँबाट, जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ। राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ त्यहीँबाट, जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ। जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब हामीले अन्धकारलाई चिरिसकेका छौँ। अब हाम्रो सामु उज्यालोपन आइसकेको छ। त्यसैले अब यो उज्यालो आइसकेपछि पनि हामीले सुत्ने कोसिस गऱ्यौँ भनेपछि, अथवा फेरि पनि बिउजने कोसिस गरेनौँ भने अझै हामी धेरै पछाडि पर्छौँ। त्यसैले अब हामीले त्यो अन्धकारलाई चिरेर उज्यालोतर्फ आइसकेका हुनाले हामीले हाम्रो जीवनलाई सुखी बनाउन, समृद्ध बनाउन, अथवा एउटा निश्चित गन्तव्यसम्म पुर्याउनको लागि अब केही गर्नुपर्छ भन्ने कुरा यहाँ प्रस्तुत गरिएको छ। त्यसैले अब हामीले आफ्नो थकाइलाई अथवा आफ्नो विश्रामलाई फेरि चाहिँ नयाँ शक्तिमा परिणत गरेर अबको यात्रा पुरा गर्ने जिम्मेवारी हाम्रो काँधमा आएको कुरा यसले प्रस्तुत गर्न खोजेको छ। त्यो भनेको के हो त भने भाइ बहिनीहरू, अन्त्यमा आएको छ अब यो राष्ट्रलाई नयाँ निर्माणको अभियानमा, अब हिजोकै ढङ्गले होइन अथवा यही अवस्थाबाट होइन, अब एउटा नयाँ निर्माणको अभियानमा, यो नयाँ राष्ट्र निर्माण गर्ने कामको यात्रामा अगाडि बढ्नुपर्छ। कि हामीले सपना सजाएका थियौँ, देखाएका थियौँ, कि हामीले चाहेको शान्ति र समृद्धिको सपनाहरू सजाएका थियौँ। अब त्यो शान्ति र समृद्धिको सपनालाई पुरा गर्ने महत्त्वपूर्ण समय आएको हुनाले अब त्यो समयलाई हामीले पकडेर अगाडि बढ्नुपर्छ, केही गर्नुपर्छ भन्ने कुराको सन्देश राष्ट्र भावना सहितको चाहिँ महत्त्वपूर्ण सकारात्मक भावना यस अन्तिम गद्यांशले प्रस्तुत गरेको छ भाइ बहिनीहरू। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब मैले यहाँ भएको छोटकरीमा भाइ बहिनीहरूलाई सबैको पाबन्दी छ, त्यसो भावनाले मैले एकदम छोटकरीमा भाइ बहिनीहरूलाई त्यति धेरै लामो व्याख्या नगरिकन 4वटा अंशहरू मैले यहाँ प्रस्तुत गरेँ। यति सुनिसकेपछि, यति बुझिसकेपछि अब मैले भने तेस्रो गद्यांश सुनिसकेपछि तेस्रो गद्यांशले भन्न खोजेको विचार प्रस्तुत गर्नुहोस् भाइ बहिनीहरू भनेपछि अवश्य पनि भाइ बहिनीहरूले तेस्रो गद्यांशले भन्न खोजेको कुरा यहाँहरूले भन्न सक्नुहुनेछ। त्यसैले चौथो गद्यांश सुनिसकेपछि श्रुति लेखन गर्नुहोस् भनेपछि यो सुनिसकेपछि लेख्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ। अब यति मैले छोटोमा यो कुरा भनिसकेपछि अझै भाइ बहिनीहरूलाई म स्पष्ट पार्न चाहन्छु। यो एउटा वाचन भयो र भाइ बहिनीहरूले यो सुनिसकेपछि एकचोटि आफ्नो पाठ्यपुस्तकमा के गर्नु होला भनेपछि भाइ बहिनीहरू यो यात्रा सुरु गरौँ भन्ने कविता वाचनको लागि गति मिलाएर, यति मिलाएर, लय मिलाएर वाचन गर्ने कोसिस चाहिँ तपाईँहरूले गर्नुहोला। सँगसँगै सुन्नुहोस् है त भाइ बहिनीहरू। अब यो समृद्धिको सपनाको कुरालाई अलि बढी यसले चाहिँ केन्द्रित गरेको छ। ल हेर्नुहोस् त, मानिसले शान्ति र समृद्धिको सपना देखे मात्रै त्यो सम्भव हुन्छ, सपनै नदेखेपछि त्यो त हुँदैन। सपनालाई साकार पार्न हामीले मेहनत गर्नुपर्छ भाइ बहिनीहरू, त्यत्तिकै त्यो सपना साकार हुँदैन। त्यसैले कामप्रति वफादार भएर सन्तुष्ट हुन सकिन्छ। जब हामीले राम्रो काम गर्छौँ हामीले सन्तुष्टि हुन्छ। त्यसैले कामले मात्रै के गर्छ त भन्दा हामीलाई सन्तुष्टि बनाउँछ। अनि सपना देखेर मात्रै हुँदैन भाइ बहिनीहरू, त्यसका लागि कडा मेहनत गर्नुपर्छ भन्ने कुरा त यसले चाहिँ इङ्गित गरेकै छ। र भविष्यमा म यसो गर्नु भनेर चाहिँ योजना बनाउनु नै सपना हो। त्यसैले भविष्यको योजना बनाउनु नै सपना हो भाइ बहिनीहरू। त्यसैले हामीले जस्तो योजना बनाउँछौँ हाम्रो भविष्य त्यस्तै हुन्छ। त्यसैले यो बेलामा, यो महत्त्वपूर्ण समयमा हामीले चाहिँ त्यो भविष्यको योजना बनाउने कुरामा पछाडि हट्न हुँदैन भन्ने कुरा पनि भाइ बहिनीहरूलाई म जानकारी दिलाउन चाहन्छु। अब खास गरी यो यात्रा सुरु गरौँ भन्ने कवितामा एक खालको सकारात्मक सन्देश चाहिँ छ भाइ बहिनीहरू। फेरि यो कविताको लागि मात्रै नभएर कुनै पनि कविताभित्र एउटा भाव, कविताभित्र एउटा सन्देश र शिक्षा लुकेको हुन्छ। अब यो समय अनुकूल भएकोले राम्रो कामको थालनी गर्नुपर्छ भाइ बहिनीहरू। भनेको समय अनुकूल हामीले यो पढ्ने, लेख्ने, नयाँ कुराहरू जान्ने जो अवस्था छ यो बेलामा हामीले के गर्नुपर्छ त भनेर सुरुवात गर्ने हो। नेपाली जातिको सांस्कृतिक पहिचान बनाउनुपर्छ भन्ने कुरा छ। हाम्रो सांस्कृतिक विविधता छ, त्यसैले यो सांस्कृतिक विविधताको पहिचानलाई बनाउन सक्नु हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो भाइ बहिनीहरू। अनि सबै एकजुट भयो भने शान्तिको यात्रा सुरु गर्नुपर्छ। हामी आपसमा लडेर होइन, आपसमा विवाद गरेर होइन, संवादमा आएर एकजुट भएर चाहिँ हामीले शान्तिको लागि यात्रा सुरु गर्नुपर्छ भन्ने सन्देश पनि यसमा छ। र अब एउटा नयाँ देश निर्माणको यात्रा सुरु गर्नुपर्ने कुरा नै यात्रा सुरु गरौँ कविताको मुख्य भाव वा सन्देश हो भाइ बहिनीहरू। भनेको नयाँ देश निर्माण, नयाँ नेपाल निर्माणको अभियानमा
अगाडि बढ्ने अथवा यात्रा गर्ने नै यसको मूल भाव रहेको देखिन्छ। अब यो हामीले यो कविता सुनेपछि पढेपछि हामीमा के हुनुपर्छ त भन्दा एउटा आशावादी चाहिँ हुनुपर्छ। हामी निराश हुने होइन भाइ बहिनीहरू। देश निर्माणको कार्य एकैपटक सम्भव हुँदैन, कुनै पनि परिवर्तन एकैचोटि हुँदैन भाइ बहिनीहरू। देश निर्माण गर्न परिश्रमी हातहरू अगाडि बढाउनुपर्छ। अरूले हाम्रो देश विकास गरिदिन्छ भनेर हात बाँधेर बस्नु हुँदैन। दृढ विश्वास आशावादी धारणा राखेर सबै नेपाली एकजुट भएर नेपालमा जस्तो जात धर्म संस्कृति पेसा भूगोल आदिका विविधता छन् भाइ बहिनीहरूलाई जानकारी नै छ। त्यसैले हामी राष्ट्रियताको सवालमा एक छौँ र देश निर्माणमा हामी एकजुट भएर लाग्ने हो भने देश चाँडै विकास हुन्छ। हामीले नबनाए कसले बनाउँछ भाइ बहिनीहरू? हामीले नगरी कसले गर्छ? प्रत्येकले आशावादी भएर आशावादी दृष्टिकोण राख्ने हो भनेपछि राज्यको हरेक क्षेत्र विकसित हुन्छ भन्ने कुरामा यस कविता पढिसकेपछि हामीमा एक खालको त्यो धारणा आउन जरुरी छ। र त्यो धारणा लिइसकेपछि हामीमा के हुन्छ त भन्दा सकारात्मक सोचको विकास हुन्छ र सकारात्मक सोचको विकास भइसकेपछि भोलि देशले हामीबाट केही मागेको छ खोजेको छ। त्यसैले हामी भनेका देशका खम्बा हौँ। देशका यो बलिया पिलरहरूले आजै यो कलिलो उमेरमा नै एउटा महत्त्वपूर्ण योजना र सपना बनाएर भोलि समृद्ध नेपाल निर्माणको अभियानको अभिभारा यहाँहरूको काँधमा सुम्पिने जिम्मेवारीका साथ कविलाई यो यात्रा सुरु गरौँ कविताको भावले प्रस्तुत गर्न खोजेको छ भाइ बहिनीहरू। अब भाइ बहिनीहरू यति भइसकेपछि हामीसँग मैले जस्तो अलिकति चाहिँ प्रश्न उत्तर गर्न खोजेँ भने कस्तो यात्रा सुरु गर्न कविले आह्वान गरेका छन् भन्ने मैले प्रश्न गरेँ भने यहाँले भन्नुहुन्छ टुकी बाल्दै उज्यालो छर्दै आरोहणको यात्रा गर्ने कुरा हुनसक्छ। त्यसै गरी यात्रा सुरु गर्नका लागि समय किन अनुकूल छ भन्ने प्रश्नमा अघि पनि आयो। लामो समयको झरीपछि बिहान भएको हुनाले अथवा घाम उदाएको हुनाले यात्रा सुरु गर्न अनुकूल छ। हामीले सजाएका सपनाहरू के हुन् भन्ने कुरा आयो भनेपछि नवराष्ट्र निर्माणको यात्रा अथवा शान्ति र समृद्धिको सपना नै के हो त भन्दा हामीले सजाएको सपनाहरू हुन्। अब यी कुराहरू मैले भाइ बहिनीहरूलाई जानकारी दिलाएँ। अवश्य पनि यहाँहरूले कक्षा 9 को पाठ 2 मा रहेको यात्रा सुरु गरौँ भन्ने शीर्षक कविता जुन दुवसु छेत्रीले लेखेका हुन्, यो कविताको मूल आशय अथवा भाव मैले अघि पनि भनिसकेँ, यहाँहरूले बुझ्नुभयो होला। र मैले भाइ बहिनीहरूलाई केही गृह कार्य दिन चाहन्छु। भाइ बहिनीहरू तपाईँहरूले यही पाठ्यपुस्तक तपाईँहरूको घरमा छ। पाठ्यपुस्तकमा भएको भाइ बहिनीहरूले के गर्नुहोला भनेपछि पेज नम्बर 15 को पढाइ भन्ने सिप अन्तर्गतको 2 नम्बरको खास गरी कविताको मौन पठन गरी सोधेका प्रश्नहरूको संक्षिप्त उत्तर दिनुहोस् भन्ने प्रश्न छ। त्यसमा क ख ग घ ङ प्रश्नहरूको चाहिँ तपाईँहरूले गृह कार्य गर्नुहोला भाइ बहिनीहरू। त्यसै गरी म भाइ बहिनीहरूलाई अर्को पनि पेज 14 को सुनाइको 1 नम्बरमा कविताको पहिलो गद्याम सुनि मौखिक उत्तर दिनुहोस् भनेको छ। मौखिक उत्तर दिन नपाए लेखेर तपाईँहरूले चाहिँ राख्नुहोला, यसलाई चाहिँ हेरौँला। र पेज 15 कै लेखाइ सिप अन्तर्गत रहेको 1 नम्बरमा तलका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। क ख ग घ ङ छ। यसलाई चाहिँ तपाईँले गृह कार्य गर्नुहोला भन्दै आजको निर्धारित समय सकिसकेको जानकारी प्राविधिक मित्र ले गरिसक्नु भएको छ। त्यसैले यतिन्जेलसम्म मेरो आवाजलाई तपाईँहरूको समक्ष प्रस्तुत गर्न महत्त्वपूर्ण सहयोग गर्ने प्राविधिक मित्र हिमाली खड्काज्यूलाई विशेष धन्यवाद दिँदै अर्को हप्ता यसै समयमा पुनः उपस्थित हुने बाचाका साथ आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।